ढिलो भयो भन न अरू अगाडि कटे भने जगतपते अनुकम्पे महाभारत या गृहमा दिवाकर सूर्यनारायण पूर्णमा भाषण कलि कलियुग प्रथम चरण जामु दिव्य भरत बसे भरतखण्ड आर्य बतन्द्र कन्या राशि तृतीय चन्द्रमसी अस्था नक्षत्रियन योगा तथा करणीय तथा योगा अन्य सु गरे पूर्व धौलागिरी अञ्चल अन्तर्गत म्याग्दी जन्म म्याग्दी मण्डले वर्तमान चत्वारी या क्षेत्रीय है शालिग्राम हरिहर क्षेत्रीय है श्री कृष्णगण्डकै उत्तर दिग्भागे मार्गमा चाहिँ हेमन्त ऋतौ कृष्णपक्षायम रविवास दशम्य शुभ पुण्य तिथौ तिथौ दिने ओमध्य नाम नाम भूमिन्द्र नाम सकल गणेश भगवान् स्थापन पूजन तथा च शान्ति कलश मध्ये सुख सम्पन्न कर्म साक्षी उपस्थम दीपज्योति नमस्ते दीपाय परम पद्म दीपा जनदन दीपा हरत पापम प्राप्त दीपम नमस्ते दीप नारायण नमः ओम श्रीरानन दादे शैतान नमने पण सुने यादवि विदार में दीपाय सुने दीपकला का सदा चित्त पर जो कर्म चाहिँ सफल होस् भगवान् भन्नुहोस् हजुरले अब शिला त्यहाँ स्वस्ती चिन्ह लेखेकोमा हरियो म ल अब अरू अन्य केही राख्ने राख्नु पत्थर ठुलो एउटा शिला ओम देवो शान्तिः अन्तरिक्षगो शान्तिः पृथ्वी शान्तिः रापः पद्मा शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः समा शान्तिरेव ओम शान्तिः ओम शान्तिः ओम शान्तिः सुशान्ति भवतु सर्व इष्ट शान्ति जानिके वाला मंगल सुंदर राम मंगल हनुमान प्रिय मंगल श्री परमानंद परमानाभ मंगल परमलोचन मंगल क्षमताम अदमे परमेश्वर अन्यथा शरणं नाति त्वमेव शरणं मम तस्मत् कारणात् क्षम बलियो बनोस् राम्रो बनोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु र निर्माण कम्पनीका साथीहरूलाई सँगै सम्पन्न गर्नको लागि सफलता मिलोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई महत्त्वपूर्ण स्तर प्रकारको साथीहरूले धेरै विषयवस्तुहरूमा प्रश्न पारिसक्नुभएको आइसकेका छन् त्यही कुरा दोहोऱ्याएर जाँदा फेरि तपाईँहरूलाई खल्लो पनि लाग्ने अब थोरै बोल्दाखेरि केही पनि बोलेन भन्ने पनि हुने यस्तो दोहोरो थकटामा पर्ने स्थिति छ म संक्षिप्तमा तपाईँहरूको बिचमा त्यही कुरा राख्न चाहन्छु यो सबै पार्टीहरू तत्कालीन नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र
त्यति बेला त संयुक्त रूपमा तपाईँ राप्रपा जनशक्ति के पार्टीहरू सबै थिए, ती सबै पार्टीहरूले साझा ढङ्गले निर्णय गरेर यो आयोजना छनौट गर्नुभयो। तर यो आयोजना कार्यान्वयन गर्ने क्रममा यहाँ यो ग्रेड मिल्दैन के मिल्दैन भन्ने हिसाबले धेरै झन्झटहरू आइपरेका थिए र लगभग आयोजना अब पर्दैन भन्ने हिसाबमा पुगिसकेको अवस्थामा थियो। हाम्रो सौभाग्य तपाईँहरूको चाहिँ पहल, यहाँका जनप्रतिनिधिहरूको चासो, यहाँको वडा अध्यक्षहरू, यहाँको गाउँपालिकाको अध्यक्ष, जिल्ला समन्वयको प्रमुख, प्रदेश सभाका सांसदहरूको चासो जिज्ञासा, जनताहरूको यहाँको आवश्यकता र हाम्रो सौभाग्य भन्नुपर्छ, मैले हाम्रो सौभाग्य भन्छु, आयोजना कार्यान्वयन इकाइको निर्देशक यही म्यागल जिल्लामा इन्जिनियर भएर हामी 54 सालमा जनप्रति हुँदै बस्नुभएको एउटा साथी गणेश बस्ती हुनुहुन्थ्यो, उहाँसँगको बारम्बारको संवाद पछि उहाँले यो ल इस्टिमेट गर्न दिएको जुन कन्डिसन थियो त्यसले यो क्रेडिट मिलाउन सकिनँ, दोस्रो पटक पठाउँदा पनि यो सम्भावना भएन, यो गराउन नसकिने भयो भन्ने नगर कुरा गरिसकेपछि मैले गणेश बस्ती सर्वेक्षण कुरा गरेर सिंहदरबारमा बोलाएर ती साथीहरूसँग हामी दुईजनाले भन्यौँ, तपाईँहरू कि तेस्रो पटक जानुहोस्, यसलाई मिलाएर लिएर आउनुहोस्, जान सक्नुहुन्न भने अनि कागजमा मिलाउनुहोस्, बाटो बन्नुपर्छ भन्ने खालले कुरा गरिसकेपछि उहाँहरूले त्यो आफ्नो ल इस्टिमेट पनि केही सुधार मिलाउनु भयो र अर्थ मन्त्रालयमा पनि धेरै पटक गएर एलएमबिएसमा चढेस मात्र ढुक्क भयो यो आयोजना बन्छ भनेर। यो आयोजना हामी कसैले एउटा ल्याइदिएर तपाईँहरूलाई दिएको होइन, तपाईँहरूको आवश्यकता तपाईँहरूको चाहना अनुसार यो आएको र यसलाई निर्माण गर्नको लागि तपाईँहरू आफै लाग्नुपर्छ, यो हाम्रो योजना हो, यसलाई समयमै सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू लाग्नुभयो भने यो समयमै सम्पन्न हुनेछ। यो यसको लागि म तपाईँहरूलाई अवश्यता लिनको लागि र निर्माण कम्पनीलाई तपाईँहरूले सहयोग गर्नको लागि र निर्माण कम्पनीले पनि समयमै गुणस्तरीय सडक निर्माण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र अन्य काम पनि झन्झट नगरिकन यी सबै प्रक्रियाहरू मिलाएर चाँजो पाँचो मिलाएर कामलाई छिटो सम्पन्न गर्ने त्यो के समयमा सम्पन्न गर्नको लागि यहाँहरू सबै सक्षम हुनुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यही बाटो सँगसँगै जोडिएको अहिले यो भूकम्प भूकम्पका पुलहरू मटेरियल पुलहरू निर्माण गर्ने क्रममा छ र यो सडकमा पुलको लै गर्न आउँदाखेरि पाउदारलाई पनि जोड्नुपर्छ। अब यो घारखोलाबाट मटेरियल पुल नभएपछि त्यहाँ बाटो खानिसक्नु भएको छ, आवत जावतलाई अप्ठ्यारो परेको छ, त्यसकारण यो घारखोलामा घारो र पाउदारलाई जोड्नको लागि चाहिँ पुल सर्वे गर्नुपर्छ भनेर माथि गएको सर्वे गर्नु भएको टोलीलाई पनि अति समन्वय गरेर फर्काएर यहाँ चाहिँ सर्वे गरिएको छ। मलाई लाग्छ, मलाई विश्वास छ त्यो पुल यो आयोजनामा चाहिँ समावेश हुनेछ भन्ने कुरामा म विश्वस्त छु र यसलाई समावेश गर्नको लागि हाम्रो निर्देशकज्यूले अझ पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो पनि हुनसक्ने भित्र परिरहेको छ, यो अर्को हाम्रो चाहिँ सौभाग्य कुरा हो। यो बाटो सँगसँगै सङ्घीय सरकारबाट यो क्षेत्रको विकासको लागि पर्यटन मन्त्रालयबाट अहिले नयाँ गन्तव्य र स्थापित गन्तव्यहरूको सूची आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। धेरै प्रयत्न पहल गरिसकेपछि यो क्षेत्रको भरे पानी स्थापित गन्तव्यमा सूचीकृत भएको छ र पुन हिल र मोरे डाँडालाई नयाँ गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ भनेर चाहिँ यहाँ दिएकोमा पुन हिललाई नयाँ गन्तव्यमा राखेको छ, मोरे डाँडा छुटेको छ, त्यसलाई समावेश गर्नको लागि लेखेर निवेदन दिने काम भएको छ। त्यो नयाँ गन्तव्यमा पूर्वाधारहरू पदमार्गहरू निर्माण गर्नको लागि कम्तीमा 40 लाखदेखि 50 लाखसम्म पैसा आउँदैछ, त्यो काम पनि तपाईँहरूले यही आर्थिक वर्षमा चाहिँ गर्न सक्नुहुन्छ। अनि यो तातो पानीदेखि अन्नपूर्ण बेस क्याम्पसम्म पदमार्ग निर्माण गर्नको लागि रुख 15 लाख परेको छ र हामी यो जिल्लामा यो बाढी पहिरो भदौ 27 गते गएको बाढीले सदरमुकाममा धेरै समस्या पारिसकेपछि सर्वपक्षीय सर्वदलीय बैठकहरू बसेर हामी सर्वदलीय र सर्वपक्षीय प्रतिनिधिमण्डलमाथि सङ्घीय सरकारसँग जाने निर्णय गऱ्यौँ। तद अनुरूप नै हामी त्यहाँ गएर हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीकै नेतृत्वमा र कुनै ठाउँमा मेरो आफ्नो नेतृत्वमा हामी प्रदेशका सदस्यहरू, जिल्लाका ठुला दुई राजनीतिक पार्टीहरू, नेकपा र नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू, जिल्ला समन्वयको प्रमुख, नगरपालिकाको प्रमुख लगायतका ठुलो एउटा टिम गएर हामी यो तपाईँहरूको क्षेत्रमा बन्दै गरेको कालीगण्डी कोरिडोर, जो हाम्रो यो लाइफ लाइन हो, यसले ठुलो जनसङ्ख्या भएको एसियाको ठुलो जनसङ्ख्या भएको अरबौँ जनसङ्ख्या भएको चिन र भारतलाई जोड्दैछ, यो बाटोको कामको चाहिँ निर्माण कार्य ढिलासुस्ती भएको छ भन्ने एउटा कुरा गरेका छौँ। र अर्को कुरा, यो निर्माण गर्दा आएका जुन रोडाहरू माटोहरू थुवाई ढङ्गले कालीगण्डकी नदीमा फाल्दाखेरि हाम्रो संसारको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी पुरिने अवस्थामा छ, यसले बाढी पहिरो ल्याएर तल्लो तटीय क्षेत्रका जनताहरूलाई ठुलो समस्या पारिरहेको छ, यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सम्बन्धित मन्त्रालय र विभागलाई ध्यानाकर्षण गराएका छौँ र हामीसँग
मन्त्रीले चाहिँ हाम्रो भेटघाटमा यो बाटोको निरीक्षण गर्न आउने र यसलाई तीव्रता दिएर कामको गतिलाई अगाडि बढाएर समयमै 3 वर्षभित्र कालो प्रतिकूल गर्ने कुरामा म लागेको छु भनेर हामीलाई आश्वस्त पार्नुभएको छ। यो कुरा पनि म तपाईँहरूको लागि तपाईँहरूको समक्ष जानकारी गराउन चाहन्छु। जुन हाइटेन्सन लाइन निर्माण हुँदैछ यहाँका जनताहरूको ठुलो समस्याको रूपमा, जहाँ चाहिँ खेतीयोग्य जमिन छ, घरहरू परिरहेका छन्, यहाँका जनताहरूको चाहिँ विरोधका स्वरहरू पनि हामीले सुनिरहेका छौँ। त्यो हाम्रो प्रतिनिधि मण्डलमा हामीहरूले ऊर्जा मन्त्री र यहाँको डिजीसँग कुलमान घिसिङसँग हामीले कुरा गरेर यो एलाइनमेन्ट चेन्ज गर्न सम्भव छ भने चेन्ज गर्नुपर्छ, चेन्ज गर्दा नै राम्रो हुन्छ। भित्तातिर भिर पाएको छ, त्यहाँबाट लिएर गयो भने खेतीयोग्य जमिन नष्ट हुन्न भन्ने कुरा राखेका छौँ। तर हाम्रो संवाद हुँदा यो एलाइनमेन्ट चेन्ज गर्ने कुरा अहिले धेरै गाह्रो छ, एउटा मात्रै दुईवटा मात्रै गरेर हुन्न, 10-15 ठाउँमा यसलाई चेन्ज गर्दाखेरि खर्च लगानीको हिसाबले धेरै महँगो पर्यटन आयोजनाहरू असम्भव जस्तो छ भन्ने खालको कुरा आइसकेपछि यहाँको जुन मुआवजा छ त्यो मुआवजामा वृद्धि गरेर नेपाल सरकारको मापदण्डबाट होइन, यसलाई अन्य मापदण्डबाट यसलाई फेरि रिभाइज गरेर मुआवजा बढाउनुपर्छ भन्ने हामीले कुरा गरिसकेपछि मुआवजा बढाउने कुरामा सम्म उहाँहरू सहमत हुनुभएको छ। हाम्रो प्रयासलाई चेन्ज गर्नु नै हुन्छ, सकिएन भने मुआवजा फिर्ती गरेर भए पनि यहाँका जुन जनताहरूलाई परेको पीर समस्याहरू छन्, जुन मर्काहरू छन्, त्यसलाई केही भए पनि मलम लगाउने चाहिँ काममा हामी चाहिँ लागिरहेका छौँ। जब नेपाल सरकारले हामी संहितामा गइसकेपछि जिल्लाहरूको वर्गीकरण गर्यो, हिमाली जिल्लाहरू घोषणा गर्यो, एउटा मात्रै सानो हिमाल भएको गणेश हिमाल भएको धादिङ जो राजधानीसँग जोडिएको छ, त्यो राजधानीसँग जोडिएको जिल्ला हिमाली जिल्ला छ। आज हाम्रो म्याग्दी जिल्ला 5,000 ठुल्ठुला हिमालहरू, संसारको 7 ठुलो हिमाल धौलागिरी हिमाल म्याग्दी जिल्लामा छ, अन्नपूर्ण छ, निलगिरी छ, गुर्जा छ, चुरेन हिमाल छ, यति 5 हिमाल भएको जिल्ला र हाम्रो 6 गाउँपालिकाहरूमध्ये नगरपालिका र गाउँपालिका मध्ये 3 गाउँपालिकामा र अधिकांश भागका माथि माथिका लेखहरूमा सधैँभरि हिउँ परिरहन्छ। हामी हिमाली जिल्ला हुन सकेनौँ, किन हुन सकेनौँ, यो हामीलाई अन्याय भयो भनेर मैले बारम्बार संशोधनको कुरा उठाइसकेपछि अहिले केही नेपालीयन संशोधन गर्न भनेको विधेयक मन्त्री परिषदमा चाहिँ त्यहाँ पुगेको छ। मलाई विश्वास छ हाम्रो जिल्ला त्यो नेपालीयन संशोधन हुँदाखेरि हिमाली जिल्ला हुनेछ भन्ने कुरामा म विश्वस्त छु। हिमाली जिल्ला हुँदा हाम्रा विकास निर्माणमा आउने बजेटहरू अनुदानहरू वृद्धि भएर आउँछन्, यहाँ काम गर्न आउने राष्ट्रिय कर्मचारीहरूको वृद्धि विकासमा त्यसले सहयोग पुऱ्याउँछ। हाम्रा अरू जुन आयोजनाहरू सङ्घीय सरकारबाट गर्ने आयोजनाहरू जनसङ्ख्याको आधारमा छ, खाने पानी सञ्चालन गर्नको लागि 25,000 चाहिन्छ भन्ने खालको छ, त्यो हिमाली जिल्ला भयो भने 5-7 हजारमा जोड्छ। हाम्रा विकास निर्माण पूर्वाधारका कामहरू गर्नको लागि पनि यसले ठुलो मद्दत पुऱ्याउने छु र यो कुरामा म लागिरहेको छु। पोखरा सँगसँगै चाहिँ पोखराको प्रमुख उद्यम ठाउँ ठुलो म्याग्दी सँगसँगै यो मुस्ताङ जाने नाका भएको हुनाले पर्यटकले राखेको छ र दोस्रो रूपमा म्याग्दीमा यो अन्नपूर्ण गाउँपालिकामा मैले जम्मा 2 मेगावाट जलविद्युत उत्पादन भए पनि यहाँ चाहिँ 100 मेगावाटका जलविद्युतहरू उत्पादन गर्ने क्रममा जाइन्छन्। अब मलाई लाग्छ 1-1.5 वर्ष 2-4 वर्षभित्रमा यहाँ धेरै ठुलो मात्रामा जलविद्युत उत्पादन हुने रहेछ। फलाके चित्रे हुँदै जो कार्यक्रम यत्रो यति ठुलो योजना हाम्रो यो अन्नपूर्ण गाउँपालिकामा सम्पन्न भएकोमा म लगायत सम्पूर्ण अन्नपूर्ण गाउँपालिकाको तर्फबाट म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म जस्तो मान्छेले भन्ने कुराहरू केही पनि छैन, जति पनि कुराहरू भन्नुभयो हाम्रो माननीयज्यूहरू, सिडिओ साहबहरू, समन्वय समितिका सदस्य अध्यक्षज्यूहरू, प्रमुखज्यूहरूले सबैले जो कुराहरू भन्नुभयो मैले नजाने तापनि उहाँहरूले भनेर आज हामीहरूको आँगनमा एउटा यो सडक निर्माणको यत्रो भव्य कार्यक्रममा यहाँ आइदिएर हजुरहरूले आजका राजनीतिकका हाउभाव के भइराखेछ, के पाइराखेछ, आनेवाला के हो, यत्रो ठुलो ठुलो योजनाहरू तपाईँको समक्ष माननीयज्यूहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको अगाडि यति ठुल्ठुलो योजनाहरू सम्पन्न हुने वचनबद्ध गर्दाखेरि हामीहरू किन खुसी नहुने, किन र यो बाटोलाई किन र हामीले ओझलमा राख्ने, उहाँहरूले भन्नुभयो, उहाँहरूले दिनुभयो। म एउटा कुरा के गर्न चाहन्छु भने यसमा राजनीतिक आफ्नो आफ्नो पाटाहरू हुन्छन्, आफ्नो आफ्नो आस्थाहरू हुन्छन्, तर राजनीतिक भनेको विकास गर्नुको लागि राजनीति खेल्ने हो। यसमा कसैले कसैलाई आरोप प्रत्यारोप व्यक्तिगत हिसाबले गर्नुहुन्छ होला, तर पार्टीको हिसाबले कसैले पनि दिँदैन, कसैको व्यक्तिगत
आरोप लगाउने अथवा उसको बेइज्जती गर्ने अधिकार त कसैको पनि छैन। तर म अहिले पनि के गर्छु भने राजनीति खेल्ने हो भने फुटबल खेलिन्छ, फुटबल खेल्दाखेरि एउटा टिममा सम्पन्न गर्नुपर्छ। त्यस कारणले म यो ठेकादारज्यूलाई पनि के भनिदिन्छु भने यो हाम्रो एरियामा हजुरहरू आएर बुझेको छैनौँ हो, हामी मगरको छोरो हो, खालि खसरो बोली हुन्छ। हजुरहरूले यसलाई पनि ध्यान दिएर ठेकादार साहबहरूले योलाई ठुलो इस्यु नबनाइदिनु होला। हुन्छन् आम्छन् जान्छन्, रक्सी खाएकोहरू हुन्छन् गरेर यसलाई कालोपत्र गर्ने क्रममा हामी यहाँ उपस्थित भएका छौँ, त्यसको शुभारम्भ कार्यमा उपस्थित भएका छौँ। भूकम्प पश्चात देशमा धेरै धनी निर्माण गर्नुपर्दछ भन्ने क्रममा यस जिल्लाबाट पनि दुईवटा सडक छनौट गरेर पठाउने क्रममा त्यो बेलामा तोकिएको अवस्थामा यो बाटोलाई अघिल्लै समयमा धेरै अगाडि नै यो बाटो स्तरोन्नति गर्नुपर्छ भनेर केन्द्रमा पठाइएको अवस्थामा केन्द्रबाट यसलाई स्वीकृत प्राप्त भइसकेपछि यसका टेन्डर अथवा चाहिँ बोलपत्र आह्वान गर्ने क्रमदेखि लिएर सम्पूर्ण काम सम्पन्न गरेर यो अहिले हामीले बोलपत्रदाता अथवा निर्माण व्यवसायीसँग सम्झौता सम्पन्न गरी अब कार्य शुभारम्भको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो छोटो निमन्त्रण मोतीदान जयमातालाई हामीले सम्झौता 8-9 गते अस्ति मङ्सिर 9 गते हामीले सम्झौता गरेका छौँ र कार्यादेश पनि हामीले दिइसकेको अवस्था छ। यस बाटोको लागत जम्मा हुन त हामीले यहाँहरूलाई लाग्न सक्छ 44 करोडको यो बाटो हो भन्ने कुराहरू आइरहेको छ हो, त्यसमा प्रशासन सबै खर्चहरू जोड्ने क्रममा त्यो 44 करोड त्यो बाटोलाई तोकिएको थियो। तापनि यसको भ्याटसहितको रकम चाहिँ नि 36 करोड रहेको थियो भने यसमा बोलकबल अङ्क 27 करोड 91,35,220 रहेको छ भनेदेखि यो कार्य शुभारम्भ गर्नुपर्ने हामीले 8-23 अथवा पर्सि 23 गतेबाट चाहिँ नि निर्माण व्यवसायीले कार्य शुभारम्भ गर्नुपर्दछ भने यो कार्य सम्पन्न गर्नुपर्ने 77 साल जेठ 22 गतेसम्ममा यो बाटो निर्माण गरिसक्नुपर्ने रहेको छ। यो बाटो भनेदेखि बाटोको चौडाइ 5.25 मिटर, यो चाहिँ नि ड्रेन बाहेक अथवा कुलो बाहेक चाहिँ नि 5.25 मिटर चाहिँ नि त्यो बाटो हुनेछ। अब यसको बिचबिचमा ग्याबिनवालहरू, ढुङ्गाको वाल, त्यस्तै हिम पाइप कलभर्ट, आरसिसी कलभर्ट अनि सब बेस बेस लगायतका र अनि आरसिसी पेमेन्ट ढलानसहित चाहिँ कुनै कुनै त्यस्ता ठाउँहरू जसमा